नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना शनिबार बाहेक हरेक दिन अपरान्न चार बजेको नेपाली खबरपछि पाँच बजेसम्म काठमाडौँमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला यस yes, कार्यक्रमका ka प्रायोजक पलपल ओनियन केस तेल कपाल झर्नबाट रोक्न नयाँ कपाल उमार्न सहयोग गर्न कपालको चाया हटाउन कपाल कालो बनाउन आजै पल पल ओनियन केस तेल प्रयोग गर्नुहोस् सम्पर्क अन्ठानब्बे पाँच दस एकसठी दुई सय छयालिस नाइन एट फाइभ वान जिरो सिक्स वान टू फोर सिक्स नमस्कार कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाईँ आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौँ प्राविधिक मित्र माधव किमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना लोकप्रिय कलाकार जो गायक हुनुहुन्छ गायकमा पनि सबै प्रकारका लोकदोहोरी गीतहरू गाउनुभएको छ उहाँले रोइला गीत पनि गाउनुभएको छ सदाबहार लोक भाकाहरूमा पनि त्यत्तिकै आवाज बुलन्द भएको छ उहाँले भजन गीतहरू पनि भएको छ र सबै प्रकारका नेपाली लोक दोहोरी गीत मा आवाज सँगसँगै सिर्जना गर्नुभएको छ अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ श्री शिरीष देवकोटा शिरीष देवकोटासँग आज हामीले कार्यक्रम लोकसिर्जनामा सिर्जनामा संवाद प्रस्तुत गर्ने जमर्कोमा हामी रहनेछौँ र तपाईँले पनि देश तथा विदेशबाट गाउँ सहर बजार समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक आज अत्यन्तै लोकप्रिय कलाकार गायक सर्जक र विशेष गरेर उहाँलाई रोहिरा किङको पनि उपाधि धेरै दर्शक अनि श्रोताले दिइसक्नु भएको छ अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ र संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपमहासचिव पनि हुनुहुन्छ उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ लोकप्रिय कलाकार गायक सर्जक तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपमहासचिव पनि हुनुहुन्छ श्री श्रिरी देवकोटा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ श्री सर नमस्कार अनि स्वागत छ कार्यक्रम लोक सिर्जनामा धन्यवाद र यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र नेपाली रेडियो नेटवर्क र यसको प्रसाण सुनेर बस्नु देशभरिका सम्पूर्ण श्रोताहरूलाई पनि म श्री देवटाको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु हजुर हिजो आज केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै अब हिजो आज त अलिकति चाडपर्व अलिक बढी लागेको छ र चाडपर्व लागेको हुनाले अलिकति बढी व्यक्तिगत अलिकति बढी पारिवारिक समय छ र यो सँगसँगै अब त फेरि तिहार लागेको हुनाले केही संस्थागत गतिविधिहरू त्यसपछि तिहार देउसी भैलोका कुराहरू छन् भने साङ्गीतिक हिसाबले अब नयाँ कुसेलीहरू पस्किनु पर्ने समय आएको हुनाले केही नयाँ सिर्जनाहरूको रेकर्डिङमा व्यस्त छु हजुर गीत सङ्गीतकै फाँटमा दौडिरहनु भएको छ होमिरहनु भएको छ यो नसा यो पेसा पनि बन्यो यो नसा पनि बन्यो त्यसले गर्दा दुवै अर्थको कारणले गर्दा दौडिरहनु छ हजुर पक्कै पनि गी गीत सङ्गीतमै दौडिरहनु होला नेपाली लोकगीत सङ्गीतको लागि जुन किसिमको अतुलनीय योगदान दिँदै आइरहनु भएको छ अझै धेरै हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौँ चा। अझै दिइरहनु हुनेछ भन्ने अपेक्षामा रहनेछौँ अब हामी बाल्यकालदेखि एकदम अगाडि बढ्छौँ बाल्यकाल कस्तो रह्यो कहाँ बिताउनु भयो छोटकरीमा मेरो जन्म जिल्ला पाल्पा साबिकको दर्लमडाँडा गाविस वार्ड नम्बर नौ गेजाँटी राईडा अहिले हाल चाहिँ बगनासकाली गाउँपालिका वार्ड नम्बर पाँच मैले एउटा आम नेपालीहरूको एउटा साधारण गाउँले जीवन जस्तो हुन्छ त्यस्तै गरी मैले मेरो जीवन बित्यो साह्रै धेरै अभाव र दुःख कष्ट पनि भएन र साह्रै धेरै भनेको जस्तै परिपूर्ण पनि भएन एक हिसाबले अलिकति एउटा चाहिँ खुसीको कुरा भनौँ अथवा एउटा चाहिँ सहजताको कुरा भनौँ शैक्षिक हिसाबले चाहिँ मेरो परिवार अलिकति शैक्षिक परिवार भएको हुनाले बुबा टिचर अनि शिक्षित परिवार भएको हुनाले चाहिँ सानैदेखि चाहिँ पढाइमा अलिकति ध्यान लगाइयो र म सानैदेखि पढ्नमा अत्यन्तै अब्बल थिएँ र स्कुल पढ्दा लगभग उयो इङ्ग्लिसमा नेभर सेकेन्ड भन्छ प्रायःमा सधैँ प्रथम नै भएँ त्यसका कारणले गर्दा प्रथम भएका नाताले गर्दा कामधाम पनि अलिकति अलिक कम गर्नु पऱ्यो तर पनि गाउँमा भोगिने हरेक दुःखहरू गाउँमा भोगिने हरेक किसिमका चाहिँ अभावहरू गाउँमा भोगिने हरेक किसिमका फेरि रमाइला चिजहरू सबैको सम्मिश्रणमा समग्र मेरो बाल्यकाल बित्यो मलाई हरेकले भने जस्तै मेरो बाल्यकाल जहाँ जसरी र जुन अवस्थामा बित्यो त्यसप्रति अत्यन्तै गर्वबोध छ र त्यो स्वर्ग जस्तो अहिले सम्झिँदाखेरि त्यो स्वर्ग थियो भन्ने मलाई लाग्छ ती नै दुःखले आज सङ्घर्ष गर्न सिकायो तिनै सुखले कतिपय अवस्थामा सपना देख्न सिकायो म मेरो बाल्यकाल मेरो बाल्यकालका साथी र मेरो समग्र मेरो जन्मगाउँप्रति म शिर नि चाहन्छु हजुर अब बाल्यकालमा स्कुलीय अवस्थामा विशेष गरेर नेपाली लोकगीत सङ्गीतमा कतिको सहभागिता जनाउनुहुन्थ्यो र कतिको चासो देखाउनुहुन्थ्यो अलिकति रमाइलो प्रसङ्ग छ यहाँ म क्लास प्रथम हुन्छ भने हुन्थेँ भनेर हजुरलाई भनिसकेपछि अब त्यति बेला स्कुलहरूमा हामीले पढ्ने बेलामा चाहिँ एउटा एक किसिमको अलिकति अबुझ खालको मान मनस्थिति त्यो समाजमा पनि थियो त्यो शिक्षकहरूमै पनि थियो गुरुहरूप्रति अपमान गर्न खोजेको होइन कस्तो हो थियो भने क्लास फर्स्टले त भाग लिने भनेको हाजिर जवाफ प्रतियोगितामा वाद विवाद प्रतियोगितामा होइन यस्ता चिजहरूमा चाहिँ भाग लिने भलिबल प्रतियोगितामा भाग लिने होइन छेलो फाल्ने प्रतियोगितामा भाग लिने होइन नाच्ने गाउनेमा त हुँदै होइन भन्ने चाहिँ त्यो बेला त्यो थियो नाच्ने गाउनेहरू छुट्टै अलिकति नपढ्नेहरूले चाहिँ मात्रै गाउने ट्रा त्यस्तो खालको थियो तर मलाई त मेरो त के थियो भने पढ्न त मलाई यसै आएको हो मेरो त्यो अब जिनमै आएको होला अथवा मेरो त्यो दिमागमा त्यो हालको आए पनि मेरो खास रहर र इच्छा त मलाई त नाच्न गाउनुमै थियो त्यस कारणले गर्दा त्यो हाजिर हाजिरजबाब प्रतियोगितामा पनि भाग लिन्थेँ बाद विवाद प्रतियोगितामा भाग लिन्थेँ भलिबल पनि खेल्न रुचाउँथेँ नाच्थेँ अनि अलिअलि गाउन खोज्थेँ तर त्यति धेरै स्कुलमा मैले धेरै नाच्ने गाउने गर्न यही कारणले गर्दा त्यो पाइनँ तर त्यो नपाए पनि मेरो आमा एकदम मैले अघि जोड्न जोडिनँ जोड्नुपर्ने हुन्छ मेरो जीवनमा मेरो आमा सबैभन्दा महत्त्वपूर्ण पात्र हुनुहुन्छ जसले यो सङ्गीत क्षेत्रमा मलाई ल्याउ ल्याउनको लागि एउटा उत्प्रेरणाको काम गर्नुभयो उत्प्रेरक गुरुको रूपमा काम गर्नुभयो आमा अत्यन्तै राम्रो गाउने लेख्ने मान्छे भएको हुनाले आमाका अधुरा सपनाहरू थिए आमाले समाजमा पनि खुलेर गाउनलाई पनि सङ्घर्ष गर्नुपर्थ्यो नि त त्यस कारणले गर्दा आमाले छोराले गीत गाइदिए हुन्थ्यो भन्ने थियो र आमाले गीत गाएको देख्थेँ कहिले काहीँ सुन्थेँ होइन त्यसले गर्दा मेरो घरमै नजिकै आमासँगै गएर गाउने खेली जो अहिले रोइलाको रूपमा हामीले चाहिँ चिन्छौँ त्यो रोइला खालका गीत गीतहरू चाहिँ आमासँगै गएर दिदीसँगै गएर भाउसँगै गएर अन्टीहरूसँगै गएर सानैदेखि नै खैजडी लिएर ती ती चिजहरू चाहिँ घर पारिवारिक माहौलका चाहिँ रमाइलाहरू चाहिँ गर्न पाएँ र त्यही गर्न पाएको कारणले गर्दा आज मैले ती ती चिजहरूमा अलिकति दखलता राखेँ जस्तो अथवा ती चिजलाई अलिकति व्यवसायिक हिसाबले सफल बनाए जस्तो देखिन्छ र मलाई केही श्रेय दिनुहुन्छ त्यो थियो स्कुलमा छ्याक्कै भने जस्तै अहिले जुन किसिमले अहिलेका भा बा, भाइ बा, बहिनीहरूले अहिलेका विद्यार्थीहरूले जुन किसिमले कला क्षेत्रमा पनि उहाँले केही गर्दा जुन गर्वबोध फ्यामिलीले गर्छ अहिले त स्कुलमा गएर नाच आफ्नो छोरी नाच्यो भने त्यो फर्स्ट भएर पुरस्कार ल्याए भन्दा ठुलो गर्व गर्छ किनकि कलाले पनि बाँचिने भयो हिजो त्यो किन गरेछ भने फेरि कला क्षेत्रमा लाग्ने मान्छेहरूको चाहिँ स्थायित्व अलिकति नदेख्ने पेसा कला कला नै पेसा बन्छ कि बन्दैन बन भन्ने सिहोर्नुभएको त्यस कारणले रहेछ अहिले त के भयो भने गीत गाएरै नाचेरै गीत लेखेरै ना? होइन त्यसरी जीवन जिउन सकिँदो रहेछ भन्ने त भइ स्थापित भएको हुनाले अहिले चाहिँ कलाकारिताप्रति यो किसिमको मलाई त तिन छक लाग्छ नि त तपाईँलाई हामी सबैलाई थाहा छ दस पन्ध्र बिस वर्ष अगाडि त्यो माहौलबाट हुर्केको हामी आज हरेक बुवा आमाले आफ्ना स्कुलमा प्यारेन्ट्स डेको दिन होइन यस्तो यस्तो कार्यक्रममा जाँदाखेरि सबैका छोरछोरी नाचे गाए केही न केही प्रस्तुत गरे कमेडी गरे तर आफ्ना छोरछोरीले गरेन भने घर आएर गाली गरेँ होइन केही जान्दैन पढेर मात्रै हुन्छ फल्नको छोरी यस्तो गायो त्यस ते त्यसले गर्दा अहिले कलाप्रति सम्मान पहिला पहिला भन्दा पनि पढाइलाई सम्मानबाट स्कुलमा चाहिँ त्यो थियो मैले जहिले हेरिरहेको छु स्कुलमा अझै क्लासमा अलिकति चाहिँ राम्रो अङ्क ल्याएर पढ्नेहरूले चाहिँ सकेसम्म चाहिँ त्यही शिक्षासँग सम्बन्धित गतिविधि मात्रै गर्न पर्छ भन्ने खालको अलिकति मनस्थिति थियो हजुर भनेपछि बाल्यकालमा स्कुल अवस्थामा पनि गीत सङ्गीतप्रति रुचि रुचि अलि भिजेर गाउन स्कुलमा चाहिँ अलि पाइएन अलि पछि गायो तर म जन्मेको गाउँ जहाँ चाहिँ मेरो टोलमा चाहिँ मैले चाहिँ फेरि गरेँ फेरि जोड्नुपर्छ म घाँस काट्न जाँदा बाख्रा चढाउने मेरो अलिकति मैले बाख्रा चढाउँथेँ मेलोपात पात अलिक कम गरेँ बाख्रा चढाउने मेरो काम हुन्थ्यो अनि जिम्मा हुन्थ्यो हाम्रो गाउँतिर बुटो घाँस भन्छ अन्त डालीघाँस भन्नुहुन्छ ठुलो ठुलो बडहर कुटमेर बडहार कुटमेरो रुखमा गएर बसेर गीत गाउने राणाको देवी देवली गाउने घर पनि छैन मेरो त्यो चाहिँ हुन्थ्यो हजुर भनेपछि बाल्यकाल जेउस रमाइलो तरिकाले बिताउनु भयो अब नेपाली लोकगीत सङ्गीतमा जुन तरिकाले अहिले रोइला गीत सङ्गीतको रूपमा सँगसँगै सदाबहार सबै प्रकारका दोहोर गीतहरू भजनहरू पनि गाउनु भएको छ सबै प्रकारका लोकगीत सङ्गीतमा जोडिनु भएको छ अब नेपाली गीत सङ्गीतमा पनि जोडिनुपर्छ औपचारिक रूपमा भनेर कसरी अगाडि भन्नुभयो म एसएलसीमा मेरो राम्रो अङ्क आयो म स्कुल प्रथम भएँ प्रथम श्रेणी पनि पनिमा पनि उत्तीर्ण भएर गाउँमा पहिलोपटक प्रथम श्रेणीमा पास हुने फर्स्ट डिभिजन फर्स्ट डिभिजनमा पास हुने त्यसपछि मलाई सपना के थियो भने मलाई गीतभित्र चाहिँ म गीत गाउनुपर्छ भन्ने थियो मेरो मावली परिवारहरूले पनि गीत गाउने आमाका पनि अधुरा सपनाहरू गाउनका लागि दाईहरू काठमाडौँ हुनुहुन्थ्यो अनि मैले चाहिँ काठमाडौँ आउनका लागि चाहिँ फेरि के थियो भने स्कुलमै प्लस टू खोलिसकेको हुनाले अब नर्मल विषय पढ्ने भए त्यहीँ पढ्नु पर्थ्यो म काठमाडौँ आउनको लागि मैले साइन्स नै पढ्नुपर्ने अवस्था थियो होइन म साइन्स पढ्छु भने काठमाडौँ आउनु पाइने नत्र चाहिँ अब कमर्स पढ्छु भने अरू आर्ट्सहरू विषय पढ्छु भने त उहीँ अब घरै नजिकै स्कुलमा चाहिँ हुन्थ्यो दरबडा माविरमा अनि मैले काठमाडौँ आउनैकै लागि भए पनि म साइन्स पढ्छु भन्ने चाहिँ नि भनेँ अनि भने अनि बुवाले पनि ठिक हो त्यसबाट डक्टर लाइनतिर चाहिँ ठिक हुन्छ भन्नुभयो अब मलाई भित्र मनमा त हेर्नुहोस् अब त्यो डक्टर <laughs> नै बन्छु अथवा साइन्स नैबाट मैले त्यस्तो गर्छु भन्ने थिएन म काठमाडौँ जानुपर्छ भन्ने थियो काठमाडौँ आएर म अस्कल अमृत साइन्स कलेजमा बसेँ पढेँ होस्टेल पनि बसेँ दाईहरूको सहयोगमा पछि मलाई काठमाडौँसँग त्यति प्यार भएन म गीत सङ्गीतमा एकदम इन्ट्रेस्ट गर्ने मान्छे अचानक गीत त्यो काठमाडौँको बसाइले गीत सङ्गीतसँग धेरै नजिक हुन नपाउँदा नपाउँदै भगवान् भण्डारी दाईसँग भेट भयो जुन बेला भगवान् दाईको खरिणीमा गेट गीतले अब एउटा ऐतिहासिक रेकर्ड कायम गरिरहेको थियो बिक्रीमा <coughs> देशको काठमाडौँ मात्रै होइन जुन ठाउँमा गए पनि खरिणनीमा गेट खेल भइरहेको थियो यो अन्ठाउन्न सालको कुरा अनि दाईसँग भेट भयो मेरो मामाले एल्बम निकाल्ने सिलसिलामा चाहिँ दाईसँग मेरो दाईको चाहिँ भेट भइसकेपछि मेरो भाइले गीत गाउनु खोजिरहेको छ एकचोटिहरूसँग भेट गर्नुपर्नेछ भनिसकेपछि म दाईलाई भेट्न तिनको नि गएँ <coughs> दाई चाहिँ त्यति बेला गीत चलेर दुबईबाट फर्किनु भएको थियो दाई दुवै काम ए, एल्बम रेकर्ड गरेर दुवै जानुभएको धौलागिरी क्यासेट सेन्टरबाट खरिनमा केटा आएको अनि त्यो गीत चल्ला चल्ला दाई फर्केर त्यो कोठामा दाईको भाइ खेम, खेम दाई हुनुहुन्थ्यो खेम दाईले चाहिँ सिग्नेचर गरिरहनु भएको थियो त्यति बेला एल्बममा सिग्नेचर गर्ने भन्ने हुन्थ्यो रोयल्टीको लागि अनि दाईसँग गएँ दाईसँग गए दाईकै गीतहरू मौरी फुलमाथिदेखि लगेर गीतहरू गएँ अनि दाईले मलाई स्पष्ट कुरो मैले साङ्गीतिक गुरु भन्छु दाईलाई दाईले कहिलेकाहीँ मैले त्यति धेरै गरेकै छैन श्रीलाई मलाई गुरु माने पनि भन्नुहुन्छ तर मलाई के चाहिँ गर्नुभयो भने मैले उहाँलाई गीत गाएर सुनाएँ सुनाइसकेपछि पढाइ पनि साइन्स पढ्न लागेको यताउता भएपछि ल पढाइ चाहिँ छोड्नु हुँदैन तर पढाइ नछोडे पनि गीत पनि गाउनुपर्छ यो स्वरले त यो स्वर चाहिँ से व्यावसायिक बन्छ यो स्वरले चाहिँ कलाकार बनिन्छ भनेर मलाई हौसला दिनुभयो उहाँहरूकै कम्पनी खोल्नु भएको थियो कान्तिपुर म्युजिकमा चाहिँ जहाँबाट मेरो पहिलो एल्बम क्याम्पस बन्दमा मायाको चक्करले पार्यो फन्दमा भन्ने तिनवटा गीत थियो मैले दुई हजार उन्साठी सालको दसैँको पेरिफेरीमा मैले गीत बजारमा ल्याएँ सम्पूर्ण लगानी उहाँकै टिमले गर्यो भगवान् दाईको दाई हुनुहुन्थ्यो सन्नी भण्डारी भन्ने दाई उहाँहरूको टिमले गर्यो र त्यहाँबाट म औपचारिक हिसाबले चाहिँ गीत सङ्गीतमा प्रवेश गरेँ वास्तवमै अत्यन्तै सहज रूपमा मेरो गीत सङ्गीतको प्रवेश भएको औपचारिक प्रवेश नै मैले दुःख गर्नु परेन एकदमै सजिलो तरिकाले।, तरिकाले लगानी गर्नु पनि परेन दाईले मलाई विश्वास गर्नुभयो दाईको टिमले मलाई विश्वास गरौँ त्यसभन्दा पछाडि म धौलागिरी क्यासोसिएसन सेन्टरसँग आबद्ध भएँ जहाँ मैले चाहिँ मेरो दोस्रो एल्बम कसो गर्ने हो भन्ने गीत गरिरहेको छु उसको बिसाइडमा रहेको खरबारीमा जान्छु मुठी लिन छुट्टो लाउँछु पात बजाउँदै बोलाउँछु भन्ने रोइला गीत अब मिडियामा भिडियो भएर आएको सायदै पहिलो रोइला गीत बन्यो चल्यो पनि केही अब हदसम्म राम्रै चल्यो त्यहाँबाट कम्पनीहरूले लगानी गर्न थाल्नु भयो र व्यावसायिक हिसाबले अरूको गीतहरूमा खासै आवाज मैले दिइनँ किन दिइनँ भने म पढ्नु पनि पर्ने थियो <coughs> परिवारको फेरि एउटा चाहिँ मलाई पहिला गीत सङ्गीतमा बुवाले लाग्दाखेरि त्यति खुसी हुनुहुन्थेन तर एउटा सर्त थियो हजुर सर्त <coughs> के थियो भने गीतै गाउने हो भने पनि कम्तीमा स्नातकोत्तर अथवा मास्टर्स चाहिँ सघाउनुपर्छ पढेर भन्नुभएको थियो मैले त्यो बाचा स्वीकार गरेका थिएँ म चाहिँ मैले नेपालको पढाइलाई पनि क्याम्पस क्याम्पस तहको तह चाहिँ शिक्षा चाहिँ मैले पुरा गर्छु आ, काम गरौँला नगरौँला अरू क्षेत्रमा भनेर चाहिँ भए पनि गर्छु भनेको थिएँ पछि मैले साइन्सबाट पछि म यता कमर्समा चाहिँ फर्केँ मेरो ब्याचलर मास्टर्स सबै शङ्करदेव क्याम्पसबाट मैले फर्स्ट डिभिजनमै मैले मा मास्टर्स सघाएँ त्यसपछि पनि म अहिले त्यो मार्कसिट एकापट्टि छ तर पनि म गीत सङ्गीतमै छु र बेला बेलामा गीतहरू गरिरहेको छु यत्रो वर्ष लागिरहेको छु अझै दुई दशक जति चाहिँ यो क्षेत्रमा क्रियाशील रूपले लाग्न सकौँ मलाई यति चाहिँ चाहना छ हजुर भनेपछि क्याम्पस बन्दमाबाट तपाईँको औपचारिक रूपमा गायन यात्रा अगाडि बढ्यो हजुर र धन्य अहिलेसम्म आइपुग्दा तपाईँले गाउनुभएका धेरै गीतहरूमा तपाईँको आफ्नै सिर्जना छ होइन शब्द सङ्गीत आफैले बनाउनु भएको लगभग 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 सबैमा भनौँ केही अब आठ दसवटा गीतहरू छन् जसमा मैले मेरो मलाई अति सम्मान गर्ने केही दाईहरूसँग सहकार्य गरेका छु हजुर भण्डारी दायका एक आध गीतहरू गएको छु रमेश बिजदााईका एक दुईवटा गीतहरू गाएको छु भने एक दुईवटा गीतहरूको एकदम भाइहरूले अत्यन्तै प्यार गर्ने भाइहरूले चाहिँ गर्नु भएको छ नत्र मैले थोरै गीतहरू गाएको छु त्यस्तो सङ्ख्यात्मक हिसाबले हजुरले सोध्नुभयो भने मैले लगभग टिपेर राखेको छु मैले सय अलिक आधारमा नब्बेवटा जति भाषा होला जस्तो लाग्छ असी नब्बेको बिचमा र त्यो त्यसमध्ये लगभग लगभग अन्ठानब्बे प्रतिशत गीत भनौँ न त्यस्तो टाइपको कि नब्बे भन्दा माथि पर्सेन्ट गीतहरू चाहिँ मैले आफै लेखेको छु र आफै सबै कुरा गरेको छु जस अन्तर्गत धेरै जसो गीतहरू तपाईँको रोइला गीतहरू छन् धेरै तर व्यवसायिक हिसाबले हिसाबले चाहिँ रोइला धेरै छन् तर त्यसमा मैले सामाजिक विषयमा आधारित गीतहरू छोरो अमेरिका गीतहरू गाएको छु सुस्तासँग सम्बन्धित गीतहरू सुस्ता मिचिएका कुराहरू सहित रगत भन्ने गीत झुपडीकै बास प्यारो छ आइभाइ स्याले दाई जस्ता एउटा प्रगतिशील अथवा यो जनताका चेतनाका गीतहरू पनि गाएको छु भने माया प्रेमका गीतहरू करुवामा पानी जस्तो एउटा सफल गीतहरू अन्तिम भेट माफ गराइ हेमेरी मायालु <coughs> थुप्रै गीतहरू गाएको छु र भने रोइला गीतहरू चाहिँ अलिकति बढी व्यावसायिक बने म त आउने थिइनँ त्यसपछि नजरेको भर दुर्गा हो कि भवानी यो त फेरि आउँदैन होइन त्यसपछि पछिल्लो समय अहिले टारी खेतमा गाउन छ र तिलसार माया लाउन मिल्छ र धेरै बोलिदेऊ आधार थुप्रै गीतहरू यी गीतहरू रोइला गीतहरू खेली गीतहरूलाई चाहिँ अलिकति नयाँ पुस्ताले पनि मन पराउनु भयो र अहिले पछिल्लो समय सामाजिक सञ्जाल टिकटक रिल्सहरूमा पनि ती पुराना रोइला गीतहरूको चाहिँ फेरि चाहिँ त्यो प्रयोग बढिरहेको छ त्यसले गर्दा मेरो चाहिँ समग्र सृजनात्मक हिसाबले त्यस्तो शैली हजुर झनै तपाईँको साङ्गीतिक यात्रा धनै दुई दशक पुग्न पुग्न लाग्यो होइन लाग्यो दुई दशक लाग्यो ठ्याक्कै बाइस वर्ष भयो बाई। म उन्साठी सालमा मेरो एल्बम रेकर्डिङको हिसाबले गर्नुहुन्छ भने म म उन्साठी सालमा साउन्डमा मेरो मैले रेकर्डिङ गराएँ भदौ असोज असोजतिर कार्तिकतिर मेरो एल्बम निस्क्यो र बाइस वर्ष बाई। भयो र प्रोफेसनली तपाईँले जस्तै अब एकदम विधिवत रूपमा सबै कुरा त्यागेर गीत सङ्गीतै भनेर कार्यक्रमै गरेर यसैले पेट पालेर आएको पनि मतलब लगभग सोह्र सत्र अठार वर्ष भयो कि चौसठी पैँसठीबाट त म प्रोग्राममा हिँड्नै थालिसकेका थिएँ बाइस बैसठी त्रिसठीमा अलिक कम हिँडिन्थ्यो प्रोफेसन फेसनली पैँसठीबाट त म टोटल्ली प्रोफेसनली नै हिँडेँ हजुर तपाईँले गाउनुभएका बनाउनुभएका समग्रमा धन्य सयका हारिमा रहेका गीत सङ्गीतहरूमा म त आउने थिइनाले अत्यन्तै सफलता हासिल गर्यो होइन अब मैले मैले भन्ने गर्छु मैले मेरो जीवनको त्यो सञ्जीवनी बुटी हो भन्ने गर्छु सञ्जीवनी बुटी फेरि कस्तो हुँदो रहेछ भने अब यस्तै गीतहरू अरू अरू गीतहरू पनि बनाउँ भन्ने त अवश्य लाग्छ प्रयास गरिन्छ तर पनि उही भगवान्ले दिएको वरदान आउँछ होला यतिको यतिको मिठो यतिको लोकप्रिय यतिको सबैले मन पराउने गीत अन्य गीतहरू अलि बनाउन सकिया छैन होला सायद मैले भनिहालेँ हजुर यो मेरो जीवनको साँच्चीकै बुटी नै होला हजुर हजुर पक्कै पनि त्यसैमा समावेश गरिएको नजरेको भएर त्यसको त्यसमा थिएन त्यसको बिसा के अरे त्यसको अर्को अर्को एल्बम म नजरेको भएर त्यसको बिसाइडमा बल्लै भेट भयो जुना कुरा ताराको कर्मै हारा हाराएको भेट्न आउन पनि बन्थ्यो गाई चारेन मन्थ्यो गाई परेन भनेर त्यो खेली टाइपको गीत थियो हजुर त्यसको एक डेढ वर्ष दुई वर्षपछि नजरेको भएर ज्यान त मेरो केसरा भन्ने गीत रिलिज भयो त्यसको बिसाइडमा रहेको पनि अत्यन्तै अहिले अहिले टिकटकमा एकदम व्यापक भएको छ रुमाल मैले देखेँ धोइदिन्थ्यो नि खोलीमा गएर रातो डलीमा भन्नेको त्यो नि चाहिँ पछिल्लो जे जे भने भनोस् यो दुनियाँ साराले माछु आफ्नै पाराले भने टुक्काहरू चाहिँ अत्यन्तै अहिले चाहिँ त्यो पपुलर भइरहेको छ त्यो चाहिँ दुई म त आउने थिएन चाहिँ दुई हजार पैँसठी सालमा प्रकाशन भएको गीत हो खरबारीमा जान्छु म ठिलिन्चिटो लाउँछु भन्ने एकसट्ठीमा त्यो बिचमा चाहिँ मैले हातमा सुन कोला लालुमै त्यसपछि आएर सहिदको रगत भन्ने गीत दसैँ तिहार जस्ता गीतहरू पनि बिचमा गरेँ र पैँसठी सालमा म त आउने थिइनँ बजारमा आइसकेपछि मेरो व्यवसायिक करियर चाहिँ अलिकति एकदम तगडा रूपले अगाडि बढ्यो र मेरो अलिकति त्यो मेरो आफ्नो जीवन पनि परिवर्तन भयो मेरो समग्र सोचहरू परिवर्तन भए र मलाई एक किसिमको आत्मसन्तुष्टि पनि मिल्यो मैले वास्तवमै भन्ने भने काठमाडौँमा बसेर पेट पाल्ने अवस्था पनि अहिलेसम्म त्यही गीतबाट सुरुवात भयो त्यसरी अगाडि बढेको हजुर अहिलेसम्म त्यो गीतको छुट्टै किसिमको छुट्टै अब यहाँ जोड्नुपर्छ अघि हामी अन्तरङ्गको बाहिर पनि कुरा गरेका थियौँ अहिले पछिल्लो समय सामाजिक विषय चाहिँ नेपालीमा पढ्नुपर्ने बनाएको छ सरकारले नेपाल सरकारले शिक्षा मन्त्रालयले नौ र दसको चाहिँ सामाजिक चाहिँ बोर्डिङहरूमा पनि नेपालीमै पढ्नुपर्ने बनाएको छ र त्यो सामाजिकमा चाहिँ यो गीत गीत सङ्गीतसँग सम्बन्धित एउटा च्याप्टरमा चाहिँ एउटा पब्लिकेसन अन्तर्गत अब फरक फरक पब्लिकेसनले फरक फरक इस गीतहरू हारेको राखेको रहेछन् अस्मिता पब्लिकेसन अन्तर्गतको चाहिँ किताबमा सामाजिक शिक्षामा कक्षा कक्षा किताबमा चाहिँ नौमा नौ किताबमा चाहिँ यो म त आउने थिएन भन्ने त्यो विषय पनि उल्लेख गरेर त्यसको गीतको चाहिँ परिचय दिएर गीत चाहिँ अहिले विद्यार्थीहरूले कम्तीमा त्यति सामाजिक सञ्जालमा पनि भोलि क्युआर गर्दा नै पढ्न मिल्ने खालको व्यवस्था मनाइरहेको रहेछ त्यो पनि एउटा खुसी म त आउने थिइनँ हजुर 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 जुनको थिएँ रोइलाको बारेमा पनि जानकारी हजुर हजुर धेरै धेरै शुभकामना पनि छ र सँगसँगै अब म त आउने थिइनँ सँगै नजरैको भर र मालचरी माया लाउन मिल्छ र होइन उधारो माया र सँगसँगै पर्वका गीतहरू पनि धेरै गाउनु भएको छ तिजका दसैँका तिहारका होइन करुवामा पानीले पनि अत्यन्तै सफलता हासिल गर्यो यो दाइ फेरि आउँदैन यो चाहिँ मैले जीवनमा गाएका केही अत्यन्तै मलाई मनपर्ने गीतहरू मध्येको एउटा गीत हो जसको शब्द चाहिँ रमेश विजी दाईले लेख्नु भएको छ नेपाली फिल्म क्षेत्रका महान अभिनेता तपाईँको चाहिँ निरसाद दाईले चाहिँ अभिनय गर्नुभएको यो गीत अहिलेको परिप्रक्ष ते ते मा त त्यति धेरै व्यवसायिक हो त यो गीत बनेन तर यो गीत हरेकको घरमा चाहिँ यो गीतले भनेको जस्तै समस्या अहिले बनिरहेको छैनन् चा। भनौँ छन् छोरा छोरी फर्किन्न गरेर बाबुआमा नमरी जापानतिर छोरो अमेरिका छोरी चा, जापानतिर छ तिनले त बिर्से बाबुआमा हामीलाई तिनकै पिरेछ यो गीतले पनि यो गीत पनि मलाई अत्यन्तै मनपर्छ हजुर अत्यन्तै ते एउटा नेपालीहरूको वास्तव वास्तविकता पनि छ पछि खाडीको लाउरे भन्ने एउटा एकल गीत पनि गाएको छु खाडीको लाउरे भनेर साइलाई भोएला नगर दुःखमा पनि रमाउँदै देशकै लागि कमाउँदै फर्किन्छ मगर भनेर यो खाडी जानेहरूले नै देश धानेका हुँदै फेरि खासमा खाडी जानेहरू त फर्किन्छन् अनि अरू अरू देश जाने फर्किँदो रहेछन् खाडीमा जानेले कमाएको पनि सबै पैसा घरै पठाउँछन् र फेरि घर पनि फर्किन्छ फर्किन्छ त्यस कारणले गर्दा वास्तवमै देश धान्नेहरू भनेका खाडी हुन् भनेर त्यसरी एकल एकलगीतहरू पनि गरेको छु बेला बेलामा आफूलाई मन लाग्ने विषय छ भने व्यवसायिक हिसाबले सफल नहोलान् होलान् तर मैले चाहिँ कतिपय मेरो समाजमा देखेका विषय मनमा लागेका विषयहरू चाहिँ बेला बेलामा गाउने गर्छु हजुर त्यसै गरी बैना हजुर दुर्गा कमल मैले गाएर एकदमै राम्रो मन चाहिँ चल्यो अब अहिले पछिल्लो समय चाहिँ अत्यन्तै एउटा आफूलाई पनि मजा लाग्ने धेरैले हाम्रो कलाकारिता क्षेत्रका धेरै साथीहरूले मन पराउने व्यवसायिक हिसाबले ठिकै ठिकै छ यो गीतको बिन्दुवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा बजारमा आएको बैना हजुर र यो पछिल्लो समय मेरो गीत छ यो गीतले पनि अत्यन्तै राम्रो रेस्पोन्स पाइरहेको छ त्यसै गरी चौतारी छ प्याउली पलाइ छ मेरो माया तिमीलाई

देखि आजसम्म जुन बिचमा तपाईँलाई एउटा छुट्टै किसिमको सञ्जी सन्जीवनी भुटीको रूपमा पनि दिएको गीत म त आउने थिएन लगायत तिन चारवटा गीतहरू हामी तपाईँको आवाजमा कार्यक्रम लोक सिर्जनामा हामी एक एक टुका सुन्छौँ मैले सुरुवात चाहिँ रोइलाकै सुरुवात गर्दाखेरि गाउने नै हो भने मैले मेरो मेरो आफ्नो एल्बम दोस्रो तर नेपालमा रोइलालाई अलिकति व्यावसायिक हिसाबले अगाडि बढाउन रोइलाको भिडियो पनि गरेर अलिअलि रोइलाको यस्तो पाराको रोइला गीत हुँदो रहेछ खेली गीत हुँदो रहेछ भनेर सुरुवात गरेको चाहिँ मेरो दोस्रो एल्बममा सङ्ग्रहित गीत थियो त्यो चाहिँ पछि मैले इन्द्रेडी कार्यक्रममा गएर गाएको का गीतहरू चाहिँ अलिकति अझै धेरै चाहिँ जयन्तीलाई मनपराइदिनु भयो र यो गीतलाई अहिले मैले पुनः रेकर्ड गरेर नयाँ प्रविधिमा नयाँ भिडियोका साथ नयाँ शब्दमा बजारमा ल्याउने खालको एउटा प्रयास पनि गरिरहेको छु त्यहाँबाट सुरुवात गर्नु खरबारीमा जान्छु लिन्छु टोलाउँछु पात बजाउँदै बोलाउँछु खरबारीमा जान्छु मो लिन्छु टोलाउँछु पात बजाउँदै बोलाउँछु हे पानी न आउनाया ले खेत पानी हुनै छोड्यो भेट पानी ए पानी न आउनाया खेत पानी हुनै छोड्यो भेट पानी यो चाहिँ यसमा प्राय शब्दहरू चाहिँ गाउँमै गाइने प्रयोग हुने शब्दहरू कतिपय मेरो आमाले पनि मलाई कलेक्सन गर्न सहयोग गर्नुहुन्छ र मैले मैले रोइला गीतहरू अथवा खेली गीतहरू गाउँदाखेरि प्रायः शब्दहरू चाहिँ सकेसम्म चाहिँ पुरै शब्दहरू आफू म कोर्दिनँ अलिकति गाउँबाटै जस्ताको तस्तै शब्द ल्याएर त्यसलाई बिचमा पूर्णता दिने काम चाहिँ गर्नुपर्छ सबै सा। हुँदैन तर त्यसको मेन थिम मेन लयर मेन शब्दको चाहिँ ढाड हुन्छ नि त्यो चाहिँ म कलेक्सनैबाट नै गर्ने हुनाले अलिकति भिन्न लाग्ने मान्छेले सुन्ने मान्छेले मनपराउने काम त्यो होला जस्तो लाग्छ त्यस्तै हजुरले भन्नुभएको अब म त आउने थिइनँ जुन एउटा नेपाली लोकगीत लोदो दोहोरी गीतको इतिहासमा एउटा आफ्नै छुट्टै इतिहास बनाउन सफल भयो र अहिलेसम्म अहिलेको पुस्ताले पनि मन पराइदिनु हुन्छ सोह्र वर्ष अगाडिको गीत दुई हजार पैँसठी उत्तिकै प्रिय छ मैले अहिले नयाँ कुनै बोर्डिङहरूको कार्यक्रम नयाँ स्कुलहरूको कार्यक्रममा गएँ भने होइन त्यो सानो सानो बाचबबच्चाहरूले मसँग सँगै समय हुन्छ भनेको पुस्तान्तर भएछ त्यसको लोकप्रियता पनि हस्तान्तरण भएछ मलाई खुसी लाग्छ म सुनाउँछु ढुक्कै मन गरी बसे अन्त नजर लैन ए ढुक्कै मन गरी बसे अन्त नजर लैन छ महिनामा भेटौँ दानी मिठो वचन पाइन हे यही छल होला भन्या भा। हे यही चाल होला भन्या भा यही चल होला भन्या भा त आउने थिइनै यही चाल होला भन्या भा त आउने थिइन यही चल होला भन्या भा सँगलेर आउँदा पनि माया भरी ए सँगलेर आउँदा पनि माया भरी नबोलेरै बसिदिन्छेउ रुन्छेउरी घरी ए कहाँ सुनौली बोली हे काँ सुनौली भोली काँ सुनौली बोली, बोली रुँदै जान्छु भोली भोलि कहाँ सुनौली भोलि रुँदै जान्छु भोली भोलि कहाँ सुनौली बोली, बोली। थ्याङ्क यू हजुर धेरै धेरै दे धन्यवाद छ रोहिला गीतहरू दुईवटा सुनाउनु भयो अब अझै सुन्ने होइन मैले अहिले मै, अघि मैले पनि मैले मैले अघि भर्खर मै, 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 पनि भनेँ मेरो नयाँ गीत बिन्दुवासिनीबाट केही समय अगाडि आएको गीत छ लगभग एक वर्ष अलि भएको छैन मलाई अत्यन्तै मनपर्छ मेरा त्यो हाम्रो गायक साथीहरू गायिका साथीहरू इन्डस्ट्रीका साथीहरू थुप्रैलाई साथी यो गीत मन पनि पर्छ श्रोत दर्शकले पनि मन पराउनु भएको छ म बैना हजुर हजुर म यहाँलाई सुनाउन चाहन्छु Hmm, कहिले होला तिमी पनि मेरो याद मारुनी कहिले होला तिमी पनि मेरो याद मारुनी म त तिम्रै पिरा तिमी जिएको छु नि बहिना हजुर देउ बन मायाले बहि हजुर जुनी भर बिर्सने छैन हजुर देउ बन मायाले बहि हजुर जुनी भर बिर्सने छैन हजुर फेरि एजै लाग्न थाल्यो आफ्नै जीवन चोला फेरि एजै लाग्न थाल्यो आफ्नै जीवन चोला किन कोही कोही यति धेरै माया लाग्छ होला बहिना हजुर ो बन मायाले बहि हजुर जुनी भर बिर्सने छैन हजुर देउ जो बन मायाले बैना हजुर जुनी भर बिर्सने छैन हजुर धेरै धेरै धन्यवाद अब अर्को एउटा सुनाउनुहुन्छ अब कुन गीत सुनाऊ अलिकति ठ्याक तपाईँले भन्नु पाए हुन्थ्यो होइन अब, अब, अब करुवामा पानीले पनि अत्यन्तै सफलता हासिल गरेको गीत संगीत आमेले बोला, बोला, खोला ज्यानको माया होला कि नहोला प्याउली पलाइ छ ए मेरो माया तिमलाई छ तिम्रो कललाई छ हृदय खोला ज्यानको माया होला कि नहोला बेउली पलाइ छ ए मेरो माया तिमलाई छ तिम्रो कललाई छ यसलाई मेरो माया तिमलाई छ तिम्रो कललाई छ हे तिम्रा लागि हजार चोट सहन्छु चो माया गर्छु गरि नै रहन्छु प्याउली पलाइ छ हे मेरो माया तिमलाई छ तिम्रो कललाई छ हजार चोट सहन्छु चो माया गर्छु गरि नै रहन्छु प्याउली पलाइ छ हे मेरो माया तिमलाई छ तिम्रो कललाई छ यसलाई मेरो माया तिमलाई छ तिम्रो कललाई छ थ्याङ्क धेरै धेरै धन्यवाद छ अब हामी एउटा मात्रै सुनौँ होइन <laughs> करुवामा पानी करुवा पानी केही समय अगाडि यो चाहिँ करुवा पानी चाहिँ अहिलेसम्म पनि उत्तिकै सबैले मन पराउँदै आउनुभएको यो गीत चाहिँ दुई हजार छैसठी सालमा बजारमा आएको थियो मैले र विष्णु माझीले गाएका थियौँ यो पनि मैले गाएका दोहोरी गीतहरूमध्ये लोक दोहोरी गीतहरूमध्ये रोइलाभन्दा बाहेक अत्यन्तै पपुलर भएका अत्यन्तै मन पराउनु भएको र अहिलेसम्म पनि मन पराउनु भएको गीतमा यो करुवामा पानी पनि पर्छ अत्यन्तै मेलोडियस गीत छ म एकटकै यहाँलाई सुनाउन चाहन्छु Mm, सारा संसार एकनासहुदो रूप देखेर मनकिन रुँदो कारुआमा पानी ुआमा पानी तिम्रो रूप हेर्दैमा सानी काट मन खानी हुँदो रूप देखेरै मनकै नुँदो गरुआमा पानी गरुआमा पानी तिम्रो रूप हेर्दैमा सानी काटकै मनखानी हजुर धन्यवाद दे छ वास्तवमा तपाईँले गाउनुभएका गा, बनाउनु भएका गा, गा। सबै गीतहरूको बारेमा शिरीस देवकोटा युट्युब च्यानलमा पनि अधिकांश मेरा पुराना गीतहरू बिन्दवासी म्युजिकको च्यानलमा पनि छ केही केही गीतहरू अरू कम्पनी मार्फत छन् अहिले चाहिँ आफ्नो युट्युब च्यानल पनि छ र सर्च गर्नुभयो भने हजुर सबै पाउनुहुन्छ मजाले सुन्न हेर्न पाउनुहुनेछ आनन्द प्राप्त गर्न सक्नुहुनेछ अब तपाईँलाई एउटा लोकदोरी गायक मात्र नभएर रोइलाको पनि अलिकति रोइला किङ हो भनेर भन्नुहुन्छ धेरैले होइन सँगसँगै उत्कृष्ट सर्जकको रूपमा पनि परिचित हुनुहुन्छ राष्ट्रिय लोक तथा दौरी गीत प्रतिष्ठान नेपालको पनि उपमहासचिव हुनुहुन्छ संस्थागत हिसाबले र यो रोइला गीतहरूको बारेमा कुराकानी गर्दाखेरि कतिले ख्याली गीत भन्नुहुन्छ होइन कतिले रोइला गीत र यो दुई प्रकारको गीतहरू लाई खेली खेल्दै गाउने रोइला रुँदै गाउने भन्ने किसिमको पनि समग्रमा छोटकरीमा हामीले त्यसरी बुझ्छौँ यसको बारेमा छोटकरीमा प्रस्ट्याइदिनुहोस् न यो रोइला अहिले त सबैले रोइला भनेपछि एक किसिमको यस्तो गीत हुँदो रहेछ भनेर बुझिसक्नुभयो हजुर तर यसभित्रका विभिन्न आयामहरू छन् अझै टिपिकल्ली गाउँमा यसलाई खेली भनिन्छ र यसलाई रोइलालाई नै रोइलालाई खेलीको रूपमा भनिन्छ आधी खुले रोइला आधी खुले खेली छेप्पन लाउने पनि भनिन्छ भने त्यसका केही संरचनागत विषयहरू छन् जस्तै प्रायः अब हामीले मैले गाएको म त आउने थिएन भन्ने गीत चाहिँ खासमा त्यो चुड्का खेली हो रोइला रोइला पनि भनियो त्यसलाई अझै अझै पुरानोतिर फर्कियो भने त्यसलाई चुड्का खेली किनकि अगाडि त्यसका चुडका पछाडि खेली जोडिन्छ होइन चुट्का खेलियो भने मैले खरबारीमा जान्छु भन्ने गीत पछाडिको प्याटर्न मात्रै गाएँ भने त्यो प्योर खेली होइन त्यो तर अहिले समग्रमा कस्तो छ भने अब त्यसलाई चाहिँ चुर्खा मात्रै भन्ने कि खेली मात्रै भन्ने कि रोइला पनि भन्ने भन्ने विषय चाहिँ अलिकति बिचमा प्रश्न चिन्ह उठेको थियो मैले दुई हजार एकसठी सालमा खरबारीमा जान्छु भन्ने गीत गर्ने बेलामा चाहिँ पहिलोपटक चाहिँ अब रोइला खेली रोइला भनेर लेखेको चाहिँ हो त्योभन्दा अगाडि रेडियो नेपालमा गीतहरू रेकर्ड भएको थिएँ खेली खेली रोइलाहरू रो, तर सबै लोकगीत भनेर भएको थिएँ अनि त्यसपछि मैले त्यति बेला गीत गर्ने बेलामा चाहिँ गाउँबाट ल्याइसकेको गीतलाई के भन्ने गाउँबाट खेली भनेर ल्याइयो अब त्यसको कुनै राष्ट्रिय नाम हुनसक्छ होइन मैले अध्ययन गर्नुपर्छ भनेर केही किताबहरू मैले त्यो सानै उमेर थियो सानै उमेरमा पनि मैले चाहिँ किताबहरू किनेँ लोकगीतसँग सम्बन्धित किताबहरू की किन्दाखेरि चाहिँ त्यहाँ धेरैजनासँग सोद्धाखेरि चाहिँ यसलाई न समग्रमा रोइलै भनेर भनिएको लेखिएको प्राप्त भएर चाहिँ त्यो खालको चाहिँ मैले प्रमाण फेला पारिसकेपछि यसलाई ले रोइले ले ले। लेख्नु पर्छ भनेर लेखेँ यति बे मैले गाउँदा बोल्दा भन्दा एल्बममा पनि त्यो लेख्दाखेरि पनि कोस्टमा खेली चाहिँ जोडिरहेको छु जस्तो भयो समाजले अलि बढी खेली भनेर चिन्छ भनेर है तर यसलाई रोइला भनिसकेपछि रोइलाभित्र चुड्का खेली यो यी सबै चिजहरू पर्ने भए यो चाहिँ यसलाई अझै अझै बुझाउने गरी भन्दा यसको परिभाषा मैले मैले दिने परिभाषा चाहिँ विशेष गरी विशेषतः गाउने क्षेत्र भनेको गण्डकी लुम्बिनी धौलागिरी विशेषतः तर यो भजनसँग पनि अन्तर सम्बन्धित हुने हुनाले देशव्यापी रूपमा यसको प्रिय छ यसको ताल यो खैजडी परेको हुन्छ मुजिरा परेको हुन्छ मादल परेको हुन्छ र यो बढी गरी यस्ता किसिमका खेली रोइला गीतहरू पूजाआजा भएको रमाइलो चाहिँ माहौलको अलिकति रातिमा गाइन्छ अलि अधवैसी मान्छेले अलिक बढी गाउने र यसैलाई चाहिँ फेरि यही लयलाई यही ताललाई शब्द मात्रै फेऱ्यो भने भजन हुने जस्तै खरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु पादो जाँदै बोलाउँछु भन्यो भने रोइला खेली भयो होइन अब यसलाई भजन गाउने हो भने रामलाई बनिबास भरतलाई रजाएँ भरतलाई रजाएँ भनेर त्यही शब्द मात्रै फेरिदिने पनि त्यो रोइला भजन खेली भजन भयो त्यस कारण त खेली भजनहरू देशभरि गाइने जहाँ पनि त्यसले गर्दा त यसको पपुलारिटी छिटो यसरी व्यवसायिकता हुनु सबैले मन पराउनुको कारण चाहिँ मलाई लाग्छ त्यो भजनसँग पनि यो अन्धार सम्बन्धित भएको हुनाले कतिपयले मलाई भजन गाउने पनि भन्नुहुन्छ त्यो रोइलाहरूलाई भजनै मान्नुहुन्छ उहाँले त्यो खाले छ र यो अलिकति बढी यसको व्यवसायिक यसको घर घरमा गाउने टोल टोलमा गाउने रमाइलो गर्ने बित्तिकै खजुरी मजिरा बजाएर गाइहाल्ने एरिया भनेको चाहिँ लुम्बिनी गण्डकी धौँदाखेरि त्यसभित्र पनि अझै म मैले बुझेअनुसार चाहिँ काली गण्डकीको सेरो चाहिँ अझै बढी अझै बढी चाहिँ त्यसको नजिकका जिल्लाहरूमा चाहिँ अझै बढी त त्यहाँबाट माइग्रेसन भएर मान्छेहरू बाट गए बर्दियामा पनि गाइन्छ दाङतिर गाउने चलन छ होइन अहिले त जतात नेपाल रमाइलो गर्ने विषयमा त वास्तवमै भन्नुहुन्छ भने अहिले रोइला खेलीहरूलाई चाहिँ एकदमै अग्रणी तपाईँले लाइभ डोरीमा पनि मन मनपर्ने अनि स्टेजमा पनि जम्ने होइन त्यो त्यो खालको चाहिँ छ र मलाई समग्रमा एउटा लोप हुन लागेको एउटा चाहिँ कुनै एउटा विधा लोकगीतभित्रको अथवा नेपाली समाजको ठुलो एउटा हिस्सा बोकेको एउटा चाहिँ चिज हो अलिकति लोप हुन्थ्यो कि अथवा अरू कोही आउँथ्यो होला तर ढिला हुन्थ्यो कि मैले यसको सानो श्रेय पाएको चाहिँ मलाई त्यति धेरै श्रृङ्गार दिएर रोइलाको यस्तो बादशाह रोइला किङ रोइला मास्टर दुनियाँ भनेर भन्नुहुन्छ म त्यति ठुलो चाहिँ उपाधि लिन योग्य मान्छे होइन तर यति मात्रै भन्छु रोइला खेलीको प्रवर्तन गर्न संरक्षण गर्न र व्यावसायिकता प्रदान गर्न मैले केही भूमिका खेलेको here खेलिरहेको छु र खेल्नेछु जीवनभरि खेल्नेछु यो चाहिँ मैले हजुर जुन दर्शक र श्रोताले जस दिनु भएको छ त्यसमा आत्मसन्तुष्टि स्वीकार्छु त्यहाँ त्यो ठ्याक्कै त्यो त्यति ठुलो उपाधि मैले लिन सकौँला नसकौँला त्यो खालको मैले योगदान दिएको हुला नहोला केही योगदान दिएको छु तर मैले के चाहिँ स्वीकार्छु भने यो योगदान जसले मलाई त्यस्ता किसिमका विभिन्न शीर्षकहरू दिनुभएको छ उपाधिहरू दिनुभएको छ त्यसले मलाई जिम्मेवार बोध बनाएको छ र अलिकति लामो समय भयो अहिले पनि मैले एउटा गीत बजारमा निकालेँ मैले सेयर गरेँ गीत राम्रो लाग्यो तर दाजुको रोइला गीत कहिले सुन्न पाइन्छ भन्नु गीतसँग अरू गीत निकाल्यो भने पनि गीत कमेन्ट गर्दाखेरि तल आएर युट्युबमा पनि हेर्नु ठ्याक्कै सबै ठिक छ दाइ दाइका हरेक गीतहरू मनपर्छन् तर रोइला त अझै धेरै मनपर्छ भन्नुहुन्छ अहिले मैले त्यही रोइला गीतको तयारीमा छु र नयाँ गीत मैले रोइला नयाँ रोइला चाहिँ यो माघमा चाहिँ रिलिज गर्ने तयारीमा छु अरू नर्मल दोरीहरू लोकदोरी लो, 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 गीतहरूको तयारी त भइरहेको छ हजुर अझै जति गीत सङ्गीतहरूमा जोडिनुहुन्छ सबै गीत सङ्गीतप्रति हामी उच्च सम्मानसँगै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ अब हामी अन्तमा पनि छौँ हाम्रो कार्यक्रमलाई प्रायोजन गरिदिएको छ तपाईँको अगाडिपट्टि पल पल अनियान केस तेल देख्नु छ होइन कपाल झर्नबाट यसले रोक्न मद्दत गर्छ नयाँ कपाल उमार्न सहयोग गर्छ अनि कपालको चाया हटाउन पनि सहयोग गर्छ कपाल कालो बनाउन मद्दत गर्छ र यसको लागि अन्ठानब्बे पाँच दस एकसट्ठी दुई सय छ्यालिसमा श्रोता दर्शकले पनि सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो तर्फबाट विशेष गरेर कार्यक्रम लोक सिर्जना परिवारको तर्फबाट हजुरलाई मायाको चिन्ह स्वरूप हजुरले ग्रहण गर्नुहोला मलाई खुसी लाग्यो अब उमेर सँगसँगै सबै कुराको हिसाबले कपालहरूमा समस्या आउने पनि हुन्छ अलिकति काठमाडौँको धुलो धुवा अलिकति मोटरसाइस साइकलको यात्रा अलिक बढी हुन्छ त्यसले गर्दा हेलमेटको कारणले पनि अलिकति कपालमा चाया पर्ने अथवा कपाल झर्ने समस्याहरू आइरहेको हुन्छ मैले यो अनियन हेयर ओइल चाहिँ आ प्रयोग गर्छु र प्रयोग गरिसकेपछि मलाई आशा छ मैले धेरै ठाउँमा देखिरहेको पनि छु यसको प्रचार प्रसार अग्रज अग्रजदायहरूले पनि यसको राम्रो चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ प्रयोग गर्नेहरूले पनि अत्यन्तै राम्रो प्रतिक्रिया दिइरहेको पाएको छु र अझै बढी यसको चाहिँ विश्वसनीयता कति छ भन्ने विषय चाहिँ म आफूले पनि प्रयोग गर्नेछु र एकचोटि सम्पूर्ण श्रोताहरू दर्शकहरू जसले हेरिरहनु भएको छ र कपालमा केही समस्या छ भने यो चाहिँ यो नेपाली प्रोडक्ट भएको हुनाले चाहिँ यो सबै चाहिँ एकचोटि प्रयोग गरेर यो थुपुरमा बनेको रहेछ यो चाहिँ एकचोटि प्रयोग गरेर कै कति कयौँ प्रयोगहरू हामीले विदेशी प्रडक्टहरू प्रयोग गरिसकेका छौँ कयौँ क्रिमहरू लाइसकेका छौँ कयौँ चाहिँ कपालमा कुराहरू लगाएका होला तर एकचोटि नेपाली प्रोडक्ट यो अनियन हेयर ओइल हजुरहरूले पनि लगाइदिनु म यति चाहिँ यो मेरो तर्फबाट चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हजुर दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अन्तमा छौँ राजकुमारजी तपाईँको बारेमा त म मा बोल्नै छु धेको बोलेर सक्दिनँ तपाईँ आफैमा एउटा सञ्चारकर्मी मात्रै होइन नेपाली लोकसङ्गीतलाई लामो समयदेखि जुरुक्क बोकेर हिँड्नु भएको छ तपाईँ एउटा असल सर्जक गायक असल सञ्चारकर्मी अत्यन्तै विश्वासिलो मान्छे यहाँको बारेमा म लामो बोलिनँ यहाँले जुन किसिमको कर्म गरिरहनु भएको छ नेपाली लोकगीत सङ्गीतलाई जुन किसिमले योगदान दिइरहनु भएको छ यहाँको पनि म उच्च चाहिँ मूल्याङ्कनको मेरो मनले गर्छ र अत्यन्तै धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँ को नेपाली रेडियो नेटवर्कसँगको यो चाहिँ जुन, जुन यात्रा छ त्यो लामो समय रहिराखोस् यहाँलाई पनि व्यक्तिगत हिसाबले धेरै धेरै धन्यवाद दिन चाहन्छु रेडियो एनआरएन परिवारलाई धन्यवाद दिन चाहन्छु र प्राविधिक कक्षमा बसेर हाम्रो आवाज श्रोता दर्शकसम्म पुर्याउने प्राविधिक साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु हजुर तपाईँलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद सँगै अहिले हामी छुट्टिन्छौँ हस् नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना शनिबार बाहेक हरेक दिन अपरान्न चार बजेको नेपाली खबरपछि पाँच बजेसम्म काठमाडौँमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला यस कार्यक्रमका प्रायोजक पल्पल ओनियन केस तेल कपाल झर्नबाट रोक्न नयाँ कपाल उमार्न सहयोग गर्न कपालको चाया हटाउन कपाल कालो बनाउन आज पल्पल ओनियन केस तेल प्रयोग गर्नुहोस् सम्पर्क अन्ठानब्बे पाँच दस एकसठी दुई सय छयालिस नाइन एट फाइभ वान जिरो सिक्स वान टू फोर सिक्स